कलंकीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। संसदलाई जीवन्त र जनमुखी बनाउनु पर्नेमा सभामुख सापकोटाको जोड। अब छिट्टै नियमित हिउँदे अधिवेशन सुरु गर्ने कानून मन्त्री तुम्बा हाङफेको भनाइ। संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउने औचित्य नभएको मन्त्री भट्टराईको दावी। नेपालमा हवाई दुर्घटनामा पनि कमी हुँदै गएको उल्लेख। नेपाल उद्योग वाणिज्य महासंघ निर्वाचनको अन्तिम तयारी पूरा। बिहान 8 बजेदेखि हुने चुनावका लागि 3 मतदान केन्द्र कायम। पर्यटकीय क्षेत्र ठमेल बजारमा चहल पहल बढ्दै। विदेशी पर्यटकको स्वागतको पर्खाइमा व्यवसाय र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बाइडेनका लागि व्हाइट हाउस छाड्ने संकेत। खुलेर पराजय स्वीकार गर्न नसकेका ट्रम्पको इलेक्टोरल कलेजले बाइडेनको जित पुष्टि गर्नुपर्ने शर्त कायमै। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, परसौको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचार सुरु गरौँ कोरोना भाइरस सम्बन्धी अपडेटबाट। पछिल्लो 24 घण्टामा देशभर थप 1703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,460 जनाको पीसीआर परीक्षण गरिएकोमा 1007 जना पुरुष र 696 जना महिलामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,29,343 पुगेको छ। यता काठमाडौँ उपत्यकामा 822 जना संक्रमित थपिएका छन्। त्यसमध्ये 443 जना पुरुष र 379 जना महिला रहेका छन्। अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, झापा र कास्कीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टाको अवधिमा 1236 जना निको भएका छन्। हालसम्म नेपालमा 2,10,671 जना निको भइसकेको मन्त्रालयले जनाएको छ। नेपालमा निको हुने दर 91.9% रहेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 23 जनाले ज्यान गुमाएका छन्। हालसम्म मृत्यु हुनेको संख्या 1,435 रहेको छ। यसैगरी संक्रमित मध्ये 10,944 जना होम आइसोलेसनमा रहेका छन् भने 354 जना आइसियु तथा 54 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यता विश्वभर कोरोना संक्रमितको संख्या 6,14,48,000 नाघिएको छ भने त्यसमध्ये संक्रमणबाट मुक्त हुनेको संख्या 4,25,26,000 नाघिएको छ। त्यसैगरी संक्रमणबाट मृत्यु हुनेको संख्या 14,14,000 माथि रहेको छ। अब पूरा समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो अभिव्यक्तिले उनी पराजय स्वीकारको नजिक पुगेको देखिएको छ। ट्रम्पले हालै उल्लेख गरे अनुसार यदि बाइडेनले जितेको कुरा इलेक्टोरल कलेजले पुष्टि गरेमा उनी व्हाइट हाउसबाट बाहिरिन तयार रहनेछन्। हेरौँ पूरा समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इलेक्टोरल कलेजले आफ्ना प्रतिस्पर्धी जो बाइडेनले जितेको प्रमाणित गरेमा आफूले व्हाइट हाउस छोड्ने घोषणा गरेका छन्। तर उनले आफ्नो पराजय अझै स्वीकार गरि नसकेको बीबीसीमा उल्लेख गरिएको छ। यसअघि उनले सत्ता हस्तान्तरणको प्रक्रिया सुरु गर्नेमा सहमत भने जनाइसकेका छन्। राष्ट्रपति ट्रम्पको पछिल्लो अभिव्यक्तिले उनी पराजय स्वीकारेको नजिक पुगेको देखिन्छ। उनले उल्लेख गरेका छन् कि यदि बाइडेनले जितेको कुरा इलेक्टोरल कलेजले पुष्टि गरेमा उनी व्हाइट हाउसबाट बाहिरिनेछन्। इलेक्टोरल कलेजको बैठक आउँदो डिसेम्बर महिनाको 14 तारिकमा हुँदैछ। त्यसपछि ट्रम्पले स्वतः सत्ता हस्तान्तरणको चरणमा पुग्नुपर्ने देखिन्छ। यद्यपि ट्रम्पले सिधै पराजय स्वीकार गरिसकेका भने छैनन्। उनले प्रमाण प्रस्तुत नगरेरै मतदानमा धाँधली भएको दाबी दोहोर्याइरहेका छन्।
यसअघि उनले राष्ट्रपति निर्वाचित जो बाइडेनले कार्यभार सम्हाल्नका निम्ति औपचारिक सत्ता हस्तान्तरण सुरु हुने कुरामा सहमति जनाएका थिए। यस कामको जिम्मेवारी रहने सङ्घीय निकाय जनरल सर्भिसेज एडमिनिस्ट्रेसनले पनि सत्ता हस्तान्तरणको प्रक्रिया सुरु गरिसकेको छ। उक्त विषयको नवनिर्वाचित बाइडेनले स्वागत गरेका छन्। यति बेला बाइडेनको राष्ट्रिय सुरक्षामा दैनिक जानकारी दिन थालिएको छ भने राष्ट्रपति निर्वाचित र उनको समूहले पाउने बजेट र साधन स्रोतहरू उपलब्ध गराइएको छ। बाइडेनले आफ्नो नेतृत्वको सरकार र प्रमुख निकायहरूमा मुख्य जिम्मेवारी दिइने केही व्यक्तिहरूको नाम पनि सार्वजनिक गरिसकेका छन्। बाइडेनको यस्तो तयारीका बीचमा ट्रम्पले सिनेटको दोस्रो चरणको प्रतिस्पर्धामा रहेका 2 जना रिपब्लिकनको पक्षमा जोर्जिया राज्यमा शनिबार र्याली आयोजना गर्ने जनाए। उनीहरूको जितले माथिल्लो सदनमा रिपब्लिकनको पकड सुदृढ गर्नेछ, जसले तल्लो सदनमा जो बाइडेनको प्रभावमाथि दबाव सिर्जना गर्न सक्ने अनुमान गरिएको छ। कोरोना कहरका कारण ठप्प रहेको ठमेल फेरि बिउतन थालेको छ। बाह्य पर्यटकले भरिभराउ हुने ठमेल आन्तरिक उपभोक्ताको चहल पहलमा रमाउन थालेको छ। तथापि बाह्य पर्यटकको स्वागतका लागि भने आतुर देखिन्छ। विश्व महामारीको सङ्कटले प्रभावित बनेको नेपालको प्रमुख पर्यटकीय क्षेत्र ठमेलका व्यवसायी पनि अब बिस्तारै ठमेलले लय लिनेमा आशावादी देखिएका छन्। हेरौँ यो पुरा समाचार। कोभिड-19 का कारण ठप्प रहेको ठमेलमा बिस्तारै चहल पहल बढ्दै गएको छ। बाह्य पर्यटक छिटफुट मात्रै देखिए पनि स्वदेशी उपभोक्ताका कारण चहल पहल बढ्दै गएको हो। ठमेल क्षेत्रमा व्यवसाय गर्दै आएका व्यापारीहरूले पनि चहल पहल बिस्तारै बढ्दै गएको बताएका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत वर्षको चैत्र महिनादेखि लकडाउन भएपछि पर्यटकीय बजार ठमेल पनि प्रभावित भयो। विमानस्थल बन्द भएपछि पर्यटकहरूको आवागमन रोकियो। सरकारले लकडाउन खुकुलो बनाउँदै गएपछि पनि लामो समय विमानस्थल सञ्चालन नहुँदा पर्यटकहरू नेपाल आउन सकेनन्। त्यसैले पनि ठमेलमा पर्यटकहरू देखिएनन्। पछिल्लो समय पर्यटन क्षेत्रलाई सुचारू गरिए पनि सरकारी मापदण्डका कारण पर्यटकहरू आउन सकेका छैनन्। त्यसैले पनि ठमेल क्षेत्र पर्यटकविहीन बनेको छ। तर केही दिन यता स्वदेशी उपभोक्ताको चहल पहल बढेको ठमेलका व्यापारीहरूले बताएका छन्। त्यस्तै होटल क्षेत्रमा पर्यटकहरूले बुकिङका लागि सोधपुछ गरिरहेको होटल व्यवसायी बताउँछन्। जनवरी भनेपछि जनवरी फेब्रुअरी एकदम बुकिङ थियो, अहिले क्यान्सल गरेर अब फेरि पनि इन्क्वायरिङ आइरहेछ। अब त्यही हुन्छ कि जस्तो आशा छ। अब हामीसँग त्यही छ, अब हुन्छ नै भन्ने त्यही त्यस्तो त्यही छैन। जस्तो अब हुन्छ होला, किनकि अब सबै फ्लाइटहरू खोलाएपछि त्यही राम्रै हुन्छ होला। मेरो पनि होटल एलोपेको ज्याठामा हो, त्यो भएर हुन्छ होला। पहिलाको र अहिलेको अवस्थामा त तपाईँको डिफ्रेन्ट त होइन, तर पहिलाको जस्तै हुनलाई त अझ टाइम लाग्ला। तर अहिले केही अलिकति नेपालीहरूको चहलपहल बढ्या भएर अलिअलि पसल यसो खोल्या जस्तो भएर अब खोल्न त थालेछन् सबैले। अब होला कि भन्ने आशा पनि छ होइन। अब के मान्छे निराशाजनक मात्रै लिँदा, हामीले नेगेटिभ मात्रै लिनु पनि हुँदैन होइन। पोजिटिभली लिँदा चाहिँ अब केही सुधार उन्मुख हो कि भन्ने चाहिँ सबैलाई अलिकति व्यवसायमा अलिअलि पला जस्तो। पर्यटन व्यवसायीहरू भने कोभिड रोकथाममा पर्यटकका लागि तयार पारिएको मापदण्डका कारण पर्यटकहरू आउन नसकेको बताएका छन्। सरकारले नेपालमा आएपछि क्वारेन्टिन नबसिकन PCR परीक्षण गरी घुम्न जाने व्यवस्था गर्ने हो भने पर्यटकहरू आउन सक्ने पर्यटन व्यवसायीको भनाइ छ। जो पर्यटक नेपालमा आइपुग्छ उसलाई सकेसम्म यही PCR गरेको राम्रो। जस्तो कि अब PCR चेकअप गरेर आयो फेरि क्वारेन्टाइन बस भनेको छ, त्यसको सट्टामा त चेकअप गरेर आउँछ, ऊ त आउँछ होइन। तर ऊ नेपालमा आएपछि सस्तोमा जति सकिन्छ कम रेटमा उसलाई PCR चेक गराएर नेगेटिभ भएको जतिलाई तिमी घुम्न जाऊ। विदेशी पर्यटकका लागि ठमेल पहिलो गन्तव्य हो। त्यसैले ठमेलमा पर्यटकलाई लक्षित गरी सञ्चालनमा आएका व्यवसाय धेरै छन्। पर्यटक नै नभएपछि ती व्यवसायहरू समस्यामा परेको व्यापारीहरूले बताएका छन्। कतिपय व्यवसाय बन्द समेत भइसकेका छन्। त्यसैले ठमेलको चहल पहललाई बढाउन पनि पर्यटकलाई नेपाल आउन सहज हुने खालको नीति सरकारले अवलम्बन गर्नुपर्ने देखिन्छ। भोलि अर्थात् शनिबार नेपाल उद्योग वाणिज्य महासंघले 20औं नेतृत्वका लागि नयाँ कार्य समिति प्राप्त गर्ने दिन, जसका लागि सम्पूर्ण तयारी पूरा भएको उद्योग वाणिज्य महासंघको निर्वाचन समितिले जानकारी दिएको छ। भोलि हुने निर्वाचनका लागि 1 वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 60 कार्यकारिणी सदस्यका लागि 127 जना चुनावी मैदानमा छन्। हेरौँ पुरा समाचार।
नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन समितिले शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचन समितिका प्रवक्ता एवं निर्वाचन अधिकारी लेनामणि पौडेलले महासङ्घको नयाँ कार्यसमितिका लागि शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताएका हुन्। महासङ्घको चुनावका लागि 3 ठाउँमा मतदान केन्द्र तोकिएको छ। जिल्ला नगरतर्फका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठान, एसोसिएट तर्फका लागि कार्की ब्याङ्क्युट थापाथली र वस्तुगत तर्फका लागि महासङ्घको केन्द्रीय कार्यालयमा मतदान हुने पनि पौडेलले जानकारी दिए। यस्तै कोरोना सङ्क्रमित मतदाताहरूका लागि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा मतदानको व्यवस्था मिलाइएको छ। निर्वाचन बिहान 8 बजेदेखि सुरु हुनेछ। यस्तै शनिबार राति नै मतगणना सम्पन्न गर्ने गरी तयारी भइरहेको उनले बताए। हाम्रो निर्वाचनको लगभग सबै तयारी पुरा भइसकेको छ र हामीले भोलि 3 ठाउँमा मतदान केन्द्र तोकेका छौँ। खास गरी महासङ्घको विधानअनुसार सदस्य समूहहरू 3वटा समूह भएको हुनाले जिल्ला नगरतर्फको प्रज्ञा भवन कमलादीमा, एसोसिएट तर्फको कार्की ब्याङ्केट थापाथली हाइटमा र वस्तुगत तर्फको महासङ्घको यसै प्राङ्गणमा गर्ने गरेका छौँ र मतगणना हामीले सबै मतपत्रिकाहरू प्रज्ञा भवनमा पुर्याइसके पछाडि हामी भोलि राति नै मतगणना सम्पन्न गर्ने तयारीमा छौँ। महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुन पाउने व्यवस्था भएअनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्दैछन् भने बाँकी पदहरूमा निर्वाचन हुनेछ। महासङ्घको वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्षद्वय चन्द्रप्रसाद ढकाल र किशोर प्रधान चुनावी मैदानमा प्यानलसहित उत्रिएका छन्। यस्तै वस्तुगततर्फ उमेश लाल श्रेष्ठ र अञ्जन श्रेष्ठको प्रतिस्पर्धा भइरहेको छ। जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र दिनेश श्रेष्ठ प्रतिस्पर्धामा उत्रिएका छन् भने एसोसिएट तर्फको उपाध्यक्ष पदमा रामचन्द्र सङ्गाई र सौरभ ज्योति प्रतिस्पर्धामा छन्। यस्तै जिल्ला नगरतर्फ 18 जना कार्यकारिणी सदस्यका लागि 38 जना, प्रदेशतर्फ 6 जनाका लागि 14 जना, वस्तुगत सङ्घतर्फ 14 जनाका लागि 29 जना, एसोसिएटतर्फ 19 जनाका लागि 33 जना र संस्थापक सदस्यतर्फ 1 जनाका लागि 3 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। महासङ्घको नयाँ नेतृत्वमा पुग्नका लागि 1 वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 60 कार्यकारिणी सदस्यका लागि 127 जना चुनावी मैदानमा उत्रिएका छन्। कार्यकारिणी सदस्यतर्फ 1 नम्बर प्रदेशबाट राजेन्द्र राउत र 2 राष्ट्रियबाट सन्दीप अग्रवाल निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन समितिले 2 सदस्य निर्विरोध भएको घोषणा यसअघि नै गरिसकेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउनु पर्ने कुनै औचित्य नभएको बताएका छन्। कोभिडको व्यापक संक्रमण भएको अवस्थामा पनि नेपालको एयरपोर्ट एक दिन पनि बन्द नभएको तथा नियमित उडान बन्द गरिए पनि एयरपोर्ट बन्द नभएकाले नेपालको उड्डयन क्षेत्रले आफ्नो क्षमता विश्वसामु देखाइसकेको मन्त्री भट्टराईको भनाइ छ। हेरौँ पुरा समाचार। नागरिक उड्डयन प्राधिकरणले नेपालको हवाई क्षेत्रको सुरक्षा रिपोर्ट सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउनु पर्ने औचित्य समाप्त भइसकेको बताएका छन्। तर पनि युरोपियन आकाशमा भएको प्रतिबन्ध हटाउन अझै केही कानुनी पुनर्संरचना गर्नुपर्ने उनको भनाइ छ। त्यसका लागि नागरिक उड्डयन प्राधिकरणको संरचनालाई 2 भागमा विभाजन गरी 2वटा सङ्गठन बनाउने प्रक्रिया अघि बढिसकेको उनको भनाइ छ। उक्त विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा छलफल भई अगाडि बढिसकेको र आउने अधिवेशनमा प्रतिनिधि सभामा समेत टेबल हुने चरणमा रहेको जानकारी दिए। अहिले प्रकाशित भएको सेफ्टी रिपोर्ट र सङ्गठनात्मक पुनर्संरचनाको कानुनी निर्णयबाट नेपालको हवाई उड्डयन क्षेत्रको कुनै पनि प्रतिबन्धहरू फुकुवा हुने ठाउँमा पुग्ने मन्त्री भट्टराईको भनाइ छ। अब संसारको कुनै पनि आकाशमा नेपाललाई प्रतिबन्ध लगाउनु पर्ने औचित्य छैन, यो हाम्रो दाबी हो। र जुनसुकै अन्तर्राष्ट्रिय फोरममा पनि हामी यो बडा स्पष्टका साथ भन्छौँ र यसमा हामीलाई कुनै हिन्ताबोध हेजिटेसन छैन, किनकि हाम्रो त्यति ठुलो गल्ती छैन भन्ने कुरा यो डेटाबाट देखिन्छ। यो डेटा कुनै बनाऊ टेबलमा बसेर बनाएको डेटा पनि होइन, यो फ्याक्टमा तथ्यमा आधारित डेटा हो। त्यस कारण हामी यसमा दावा नै गर्छौँ। कोभिडको व्यापक सङ्क्रमण भएको अवस्थामा पनि नेपालको एयरपोर्ट एक दिन पनि बन्द नभएको दावी गर्दै मन्त्री भट्टराईले नियमित उडान बन्द गरिए पनि एयरपोर्ट बन्द नभएकाले नेपालको उड्डयन क्षेत्रले आफ्नो क्षमता विश्वसामु देखाइसकेको जिकिर गरे। अहिले पनि केही अन्तर्राष्ट्रिय गन्तव्य बाहेक नेपालले विगतमा नियमित उडान गरेका गन्तव्यमा नेपालको तर्फबाट खुल्ला गरिएको बताए। नेपालले कोभिड रोकथामका लागि उड्डयन क्षेत्रमा लागू गरेको मापदण्ड विश्वमै उदाहरणीय भएको पनि मन्त्री भट्टराईको दाबी छ। नेपाल त्यस्तो मुलुक हो कि कोभिडको त्यस्तो एउटा चाहिँ व्यापक क्राइसिसको बेलामा पनि नेपालले एक दिन पनि
एयरपोर्ट बन्द गरेन, कुनै पनि समय हाम्रो एयरपोर्ट बन्द भएन। सायद दुनियाँका धेरै कम मुलुकमा हामी पर्छौँ हो। सुरुका दिनमा हामीले मेडिसिनहरू औषधिहरूको लागि एयरपोर्टको सञ्चालन गऱ्यौँ होइन, इक्विपमेन्टहरू होइन, अरू चाहिँ सामग्री ल्याउनको निम्ति, र बिस्तारै तपाईँको प्यासेन्जरहरूको निम्ति पनि यात्रुहरूको लागि पनि एयरपोर्ट खुला गर्यो। प्राधिकरणले सार्वजनिक गरेको सेफ्टी रिपोर्ट अनुसार नेपालमा हवाई उड्डयनमा दुर्घटना कम हुँदै गएको पनि उल्लेख गरिएको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले पछिल्लो 3 वर्षमा वार्षिक 1 वटा मात्र दुर्घटना भएको र मानवीय क्षति समेत कम भएको बताए। हवाई उड्डयनलाई सुरक्षित बनाउन आइकाओको एभिएसन सेफ्टी रिपोर्ट अनुसार प्रोएक्टिभ अवधारणा र रिएक्टिभ अवधारणा अनुसार सेफ्टी रिपोर्ट तयार पारिएको समेत उनको भनाइ छ। दर्शकवृन्द, आजको टप 1 न्युजको पालो। संघीय संसद सचिवालयको आयोजनामा संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबारबाट कार्यक्रम सुरु भएको छ। कार्यक्रममा सभामुख सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुङबा हाङफेले संघीय संसदको नियमित अधिवेशन सुरु गर्ने बेला आएको बताउँदै अब छिट्टै नियमित अधिवेशन सुरु हुने बताएकी छिन्। हेरौँ यो पुरा समाचार। सभामुख अग्निप्रसाद सापकोटाले कानुन बनाउने सन्दर्भमा दलहरूमा प्रशिक्षणको कमी भएको बताएका छन्। जनमुखी विधेयकहरू निर्माण गर्नका लागि राजनीतिक दल तथा सांसदहरूलाई प्रशिक्षण नहुँदा विज्ञको भर पर्नु परेको उनले बताए। शुक्रबार काठमाडौँमा आयोजित संघीय सांसद र प्रदेशसभा सञ्चालनका लागि अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले यस्तो धारणा राखेका हुन्। सभामुख सापकोटाले राजनीतिक दलहरूभित्र पनि लोकतन्त्रको राम्रो अभ्यास नभएको अनुभव भएको बताए। त्यसैले पार्टीहरूले सांसदहरूलाई राम्रो प्रशिक्षणमा जोड दिनुपर्नेमा सभामुख सापकोटाको भनाइ छ। अहिलेको परिस्थितिमा संघीयताको औचित्य पुष्टि गर्ने दायित्व आफूहरूमाथि रहेको र पछिल्लो समय जनतामा पनि संघीयता आवश्यक रहेको छ भन्ने पढेको उल्लेख गर्दै सभामुख सापकोटाले संघीयतालाई जीवन्त बनाउने दायित्व पनि सांसदहरूकै भएको बताए। यस्तै वैज्ञानिक वस्तुवादी र जनताको इच्छा आकांक्षा र भावना समेटेर कानुन निर्माण गर्न सकेमा मात्रै सफलता सुनिश्चित हुने सभामुख सापकोटाको भनाइ छ। जति अहिले तपाईँहरूलाई थाहा छ नि त कति क्षेत्र खोजेर यो चाहिँ कानुनलाई चाहिँ आफ्नो अनुकूल पार्न कोसिस गरिएको छ। हामीले भन्नै पर्छ कि अहिले वास्तवमा भन्यो भने दलहरूमा प्रशिक्षणको कमी भएको छ, विज्ञताको कमी छ। हामी सबै मान्ने सांसदहरूमा पनि त्यो विज्ञता नभइकन ज्ञानको तागत भनेको धेरै ठुलो तागत हो। त्यसो हुँदाखेरि त अर्को भर पर्नु पऱ्यो, बाहिरबाट ल्याएका विज्ञहरूको भर पर्नु पऱ्यो, अरूको भर पर्नु पऱ्यो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सङ्घबाट बन्नुपर्ने कतिपय ऐन कानुनहरू नबन्दा स्थानीय तहलाई काम गर्न अप्ठ्यारो परेको बताए। सबै कुराको वातावरण बनेपछि ऐनको कारण काम नहुने स्थिति देखा परेको उनको भनाइ छ। त्यसैले अबको हिउँदे अधिवेशनमा त्यस्ता सबै ऐन कानुनहरू निर्माण गरी सङ्घीय संरचनाका सबै निकायहरूलाई काम गर्ने वातावरण सुनिश्चित गर्नुपर्ने तिमिल सिन्हाको भनाइ छ। सङ्घबाट हुनुपर्ने कतिपय ऐन कानुनहरू बन्नुपर्ने कुरा नबन्दाखेरि प्रदेशलाई अप्ठ्यारो छ। सङ्घ र प्रदेशले बनाउनु पर्ने कतिपय नबन्दाखेरि स्थानीय तहलाई आधाभन्दा बढी गइसक्यो। तर ऐनकै कारणले हामीले अप्ठ्यारो झेल्नुपर्ने कुराहरू होइन। जे जति छन् भोलिका दिनहरूमा यति लामो अवधि गइसकेको छ र यो हिउँदे सेसनमा कम्तीमा पनि ऐन त निरन्तर बन्ने परिमार्जन हुने संशोधन हुँदै जाने प्रक्रिया हुन्छ, भइरहन्छ। तर सङ्घको कारणले सङ्घले ऐनहरू नबनाइदिएर हामीले काम गर्न पाएनौँ भनेर प्रदेश र स्थानीय तहले गुनासो नहुने गरी अब बाँकी जति छन् त्यही बनाएका छौँ। कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुङबा हाङफेले सङ्घीय संसदको नियमित अधिवेशन सुरु गर्ने बेला आएको बताइन्। उनले कति गते बोलाउने भन्ने टुङ्गो नलागे पनि अधिवेशन बोलाउने सन्दर्भमा प्रतिनिधि सभाका सभामुख सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हासँग पनि छलफल भइरहेको उनले बताइन्। आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।